एउटी आमा भोजन गर्न बस्दै गर्दा खुर्सानी खान मन लाग्यो। हजुरलाई सबैलाई थाहा छ। छोरालाई भनिन् छिमेकीको आँगनमा खुर्सानीको बुटो रहेछ, छिमेकी घरमा रहेनछन्, टिपेर ल्याएर दिए। आमा प्रसन्न भइन्। छोराको दिमागमा के बस्यो? मैले केही ल्याएर दिए आमा खुसी हुनेछ, खुसी हुनेछ। आमाले सोधिन् कहाँबाट ल्याएको? छोराले भन्यो, तर केही भनिन। आज खुर्सानी छोड्यो, भोलि फल अरू केही छोड्यो, पर्सि कपडा छोड्यो। आमालाई ल्याएर दिन्छ, आमाले खान्छन्, तर सोध्दिन, गाली गर्दिनन्, चोर्न हुँदैन भन्दिनन्। पछि ठुलो चोर भएछ, पुलिसले समात्यो। अब अदालतमा केस चल्यो। अब जजले 10 वर्षको कैद सुनाएछ। ठुलो चोरी थियो। त्यति बेला त्यो बालकले भनेछ, जज साहब म 10 होइन 20 वर्षको कैद स्वीकार गर्छु। एउटा शर्त छ मेरो, एउटा निवेदन छ मेरो। के निवेदन? बोले मसँगै मेरी आमालाई पनि जेल हुनुपर्छ। किन? तेरो आमालाई चोर्नु भयो र? होइन, मैले जीवनमा पहिलो पटक एउटा खुर्सानी चोरेको थिएँ। त्यो दिन नै मलाई एक थप्पड लगाएर अर्काको सामान छुन हुन्न भनेको भए म आज यति ठुलो चोर बन्थिन। त्यो एउटा खुर्सानीलाई नदेखेको जस्तो गर्दा आज म मेरो महान चोर बने। मेरो आमाको दोष। एक दिन मेरो जीवनमा 1-2 महिना पहिला एउटा घटना घट्यो। एकजना आमाले एकजना बच्चालाई, छोरीलाई गाली गरिरहेको देखेँ मैले। अनि मैले प्रश्न गरेँ, किन यति कराएको छोरीलाई? ती छोरीकी आमाले दिएको उत्तरले मेरो हृदय छोयो। ती आमाले भन्नुभयो, महाराजजी, बाबु, आज केटी नासमझ छ, सानै छ, कलिलो उमेर छ, तर भोलि 10 वर्षपछि मम्मी म त्यति बेला गल्ती गर्दै थिएँ, हजुरले मलाई किन सम्झाउनु भएन भनेर यसले प्रश्न गरी भने मैले के उत्तर दिने? त्यसको लागि भए पनि आजैदेखि मैले उसलाई ऊ गलत छ, उसलाई थाहा छैन। 10 वर्षपछि थाहा हुन्छ। त्यति बेला म गलत थिएँ अनि मलाई प्रश्न गर्छ, जब म गलत थिएँ हजुरले मलाई किन रोक्नु भएन? म के जवाफ दिने? त्यसैले म आजैदेखि उसलाई कराउँछु। संस्कार गलत भयो, धुन्धुकारी दुष्ट भयो। गोकर्ण जानुभयो गुरुकुलमा बस्न तीर्थयात्रामा। पिता परेशान हुनुभयो। गोकर्णजी फर्केर आउनु भएको दुखी पितालाई देखेर भन्नुभयो, पिताजी हजुर ध्यान दिनु त, यही छोराको लागि भनेर कति रुनु भएको थियो। हिजो यही छोराको लागि रुनु भएको थियो, आज छोराले गर्दा रुनु हुँदैछ। के फरक भयो त? छोड्नुस्, यो गृह त्याग गर्नुस्, जानुस्, भगवानको भजन गर्नुस्, श्रीमद् भागवतको पाठ गर्नुस्। देहिस्तिमां सरुद्रिते विमतिम त्यजुत्तम जाया सुता दिशुषदा ममतां निमुञ्च पश्या निसम जगदिदं क्षणभङ्गुनिष्ठ वैराग्य राग रसिको भवभक्तिनिष्ठ। आफूभित्र वैराग्य प्रकट गरेर भगवानको भक्तिमा लाग्नुस् पिताजी। निवेदन गरे। 10औं स्कन्धको पाठ गरेर आत्मदेव नामका ब्राह्मणले भगवान कृष्णको शरणागति प्राप्त गरे। तत्पश्चात महाराज पिताको मृत्युपछि त छोरा अझै फ्री भयो। आमालाई दुःख दिन थाल्यो, जननीलाई ताडना दिन थाल्यो। आमा कुवामा फालेर मरे। अब घरमा एक्लो भयो। 5 वटी परस्त्री ल्याएर घरमा राख्यो। चोरी गर्थ्यो। ती परस्त्रीहरूले सोचे, ती महिलाहरूले सोचे, कुनै दिन पुलिसले पक्रियो भने त सम्पत्ति पनि जान्छ, यो मान्छे पनि जान्छ। दुईटै जान दिन भन्दा एउटा बचाए त राम्रो हो भनेर उसले अनेक सम्पत्ति थुपारेपछि उसलाई एक दिन घाँटी अठाएर 5 जनाले मार्न खोजे। रस्सीले तानेर मरेन। नमरेपछि चुलामा रोटी बनाउँदै रहेछन्, जलिरहेको त्यो अंगार ल्याएर मुखमा राखिदिएर धुन्धुकारीको मृत्यु भयो। त्यही खाल्टो खन्ने राति नै गाडेर उनीहरू सम्पत्ति लिएर त्यहाँबाट हिँडे। कालान्तरमा श्री गोकर्णजी महाराजले थाहा पाउनुभयो। थाहा पाएर आउनुभयो। गयामा श्राद्ध गर्नुभयो, कति ठाउँमा श्राद्ध गर्नुभयो र अनेक ठाउँमा श्राद्ध गरेपछि घरमा आएर एक दिन राति बस्नु भएको। अनेक रूपमा धुन्धुकारी प्रकट भयो।
जलको छिटा मार्नुभयो। को हो तिमी? अहम भ्राता त्वदीयोस्मि धुन्धुकारीति नाम त। म हजुरको भाइ दाई धुन्धुकारी। अरे मैले त हजुरको लागि बहुत पिण्डदान गरेँ, गयामा श्राद्ध गरेँ। गया श्राद्ध सतै नापिर मुक्तिर मेन भविष्यति। मेरो मुक्ति हुँदैन, के गरौँ थाहा छैन, मेरो कल्याण गर्नुहोस्। ठिक छ तिमी जाऊ। भगवान सूर्यको शरणमा गई। भगवान सूर्यले श्रीमद् भागवत श्रवण गर्न भन्नुभयो। श्री गोकर्णजी महाराजले धुन्धुकारीको नाममा भागवत कथा लगाउनु भयो। र महाराज भागवत कथा लगाएपछि दिव्य भागवतको आयोजन भयो। एउटा 7वटा गाँठो परेको बाँसको टुक्रा थियो, लट्ठी, त्यसमा आएर धुन्धुकारी वायु रूपमा थियो, हावाको रूपमा आएर बस्यो। 7 दिन भागवत सुन्यो। प्रत्येक दिन एक एकवटा गाँठो खुल्दै गयो। हजुरले कथा सुन्नुभएकै छ। र महाराज सप्तम दिवसमा दिव्य चतुर्भुज रूपमा धुन्धुकारी प्रकट भयो। आफ्नो दाजुलाई प्रणाम, भाइलाई प्रणाम गर्यो। र महाराज उताबाट आकाशबाट विमान आयो र धुन्धुकारीलाई लिएर जान थाल्यो। गोकर्णजीले प्रश्न गर्नुभयो, कथा यति धेरैले सुन्नुभयो, एउटा मात्र विमान किन? त्यति बेला भगवान विष्णुका पार्षदले भने, कथा सुन्न त अगाडि बस्नु भएको थियो, तर ध्यान दिएर एउटाले मात्र सुने। कथा सुन्ने 3 क्याटेगोरीका भक्त हुन्छन् अरे, श्रवण गर्ने शास्त्रले भन्छ। एउटा हुन्छन् श्रोता। के अरे? श्रोता। अब घर छोराछोरीले दिगदार लगाउँछन्, टेन्सन भयो, गृहस्थी सम्हाल्दा, अरे कथामा जाउँ, अलि छेउको भित्त सित्त पारेर बसौँ। त्यसपछि महाराज मस्त 3 घण्टा दिव्य समाधि लाग्छ। श्रोताजी माताहरूलाई अझ सजिलो हुन्छ, यसो पछोरीले मुख छोपेपछि चिन्ता पनि चिन्दैन। व्यासजीले कथा पुरा गरेर महाराज बोले वृन्दावन बिहारी लाल की जय, आनित खुल्छ भने, ओ वाह क्या दिव्य कथा। कथाबाट बाहिर जानुभएको छिमेकीले कथाबाट आयो कि बोले हाँ के थियो कथा? अरे कथा बहुत राम्रो थियो। के भन्नुभयो व्यासजीले? छोडेर के भन्नुभयो? बहुत राम्रो भन्नुभयो। सुने बाबु भन्नु। श्रोता दिव्य समाधि लाग्छ। अर्का हुन्छन् सरोता। सरोता के गर्छन्? आउँछन्, यसो गर्छन्, यसो हेर्छन्, व्यवस्था हेर्छन्, डेकोरेसन त ठिकै गरेका रहेछन्। अनि भजन गाउन विष्णुजी पोहोर पनि देख्थे त, कपाल पहिला सेतो सेतो थियो, अहिले अलि कालो लगाएर भएछ कि आफै भएछ। अनि छाता यसो लगाएछ। राधाकृष्ण गुरुको पनि दर्शन भयो। राधाकृष्ण गुरु हेर्दा त्यस्तै त्यस्तै हुनुहुन्छ, अलिकति मोटाउनु भएछ धेरै। अनि यस्तै यस्तै कुरा। सरोता, कथा पनि सुन्नु छैन, सुत्नु पनि छैन, के कमी छ के कमजोरी छ हेर्ने के। सरोता। अनि यसो कुरा काट्ने, कथाको बिच बिचमै खुसु खुसु गर्ने भएन भनेर सरोता। अनि त्यसपछि श्रेष्ठ हुन्छन् श्रोता, जसलाई केवल कथासँग मतलब छ। अगाडि आसनमा बसे एउटा 7 दिनसम्म व्यास गद्दीमा हेरेर भगवानको कथाको जसले आनन्द लिन्छ, भगवान बाहेक केही सोच्दैन, ऊ श्रोता। बोले त्यो श्रोता धुन्धुकारी मात्रै थियो, बाँकी त महाराज हलुवा पुडी खाँदै गए, राम राम गाउँदै गए। कतिले महाराज कथामा बसे, उठेर यसो कपडा झाड्दाखेरि व्यासजीले त्यो ज्ञान पनि त्यही झाडेर महाराज कोठातिर गए। त श्रोता धुन्धुकारी। श्री गोकर्णजी महाराजले फेरि भागवत कथाको आयोजन गर्नुभयो। सबैलाई सावधान गर्नुभयो। जसरी धुन्धुकारीको उद्धार भयो त्यसरी सबैको उद्धार हुनुपर्छ। सबैले महाराज नियममा बसेर सुने। त्यसरी भगवान श्री रामसँग अयोध्यावासी सँगै गएका थिए गोलोक साकेतमा। त्यसै गरी गोकर्णजीले आफ्ना सबै गाउँलेहरूलाई दिव्य भगवानको धाममा लिएर जान्छ। अब यहाँ दुईटा प्रसङ्ग। एउटा प्रसङ्ग गया श्राद्धको। हाम्रो पनि नेपाली समाजमा कहीँ कहीँ यो प्रश्न मैले पाउन गर्छु
कि गयामा गएर श्राद्ध गरेपछि श्राद्ध गर्नु पर्दैन अरे भन्ने हल्ला कता कता म सुन्छु। एउटा शास्त्रमा एउटा वचन छ, गयान्तम पिण्डम, यो वचन शास्त्रको वचन हो। तर यो गृहस्थीको लागि होइन। गयामा श्राद्ध गरेपछि पनि सबै श्राद्ध गर्नुपर्छ। ध्यान दिनु पहिलो कुरा। गयामा श्राद्ध गरेपछि पनि, श्राद्ध त हाम्रो त नित्य श्राद्ध छ, नित्य तर्पण छ। जीवन रहुन्जेल श्राद्ध गर्नुपर्छ। आजकल व्यक्तिहरू श्राद्ध सकेसम्म गर्दैनन्, काम चलाउ गर्छन्। त्यही भएर कुण्डली हेर्नुपर्छ, पितृदोष, यो दोष, राहु दोष, कालसर्प दोष, दोषै दोष। धेरै भन्दा नि भएन, ज्योतिषी छेउमै हुनुहुन्छ फेरि, त्यही पनि ठिक्क ठिक्क मिलाएर भन्दाखेरि राधे राधे। आवाज आएन, भोजन गर्न भोक लाग्यो के कसो? एकपटक जोडले भनौँ, राधे राधे। दोषै दोष महाराज। एउटा कुरा, जसलाई सन्यासी बन्नु छ, सन्यास धारण गर्ने परम्परामा आफ्नो पिण्डदान यदि गर्नु छ भने, स्वयंको पिण्डदान गरेर जो सन्यासी बन्ने जुन क्रम छ, त्यो श्राद्धको लागि गयान्तम श्राद्धम भन्ने, पिण्डम भन्ने यो उक्ति वचन आयो। तर यसलाई गृहस्थीले स्वीकार गर्नु हुँदैन। गयामा श्राद्ध गरेपछि पनि जीवन पर्यन्त पितृहरूको श्राद्ध कर्म गर्नुपर्छ। बुझ्यो? श्राद्ध गर्न छोड्न हुँदैन, श्राद्ध जीवनभर गर्नुपर्छ। यो कुरा बुझ्नु। अर्को कुरा, एउटा प्रचलन नयाँ आएको छ, यो कथामा जहाँ कथा भए पनि बाँस गाड्ने। यो बाँस नगाडे पनि हुन्छ, गाडे पनि हुन्छ। यो बाँस गाड्न जरुरी छैन। तर हाम्रो समाजमा एउटा मनोविज्ञान जस्तो बन्यो कि धुन्धुकारी बाँसमै बसेर तरे त हाम्रा पितृ पनि प्रेतै भयो होला, बाँसैमा आएर बस्छन् भन्ने। यो बाँस गाड्न पर्दैन। यो कोही बिरालो घरमा पालेको बिरालो श्राद्धमा डिस्टर्ब गर्छ भनेर बाले श्राद्ध बाँधे, बिरालो बाँधेर श्राद्ध गर्थे अरे, छोराले बिरालो खोजेर ल्याएर बाँध्थ्यो अरे श्राद्ध गर्ने बेलामा। त्यस्तै कुरा भयो त। घरमा बिरालो पालेको श्राद्ध गर्ने बेलामा डिस्टर्ब गर्यो, जुठो गर नि बाबु भनेर बाउले चाहिँ बिरालो बाँध्थे अरे, खामा बाँधेर श्राद्ध गर्ने। छोराले पहिला धर्मकर्ममा इन्ट्रेस्ट लिएन, बुवा बितेपछि सम्झ्यो। हजुरबुवाको श्राद्ध गर्दा बुवाले बिरालो बाँध्नुहुन्थ्यो, घरको बिरालो मरिसकेको थियो। गाउँमा गएर बिरालो खोजेर लिएर आएर बाँधेर श्राद्ध गर्थ्यो। महाराज त्यस्तै चाहिँ हामीले पनि आज त्यो बाँस खोज्ने। ठिक छ, त्यो पनि केही छैन। अस्तु, बोले भक्तवत्सल भगवान की। कुछ नहीं हुआ, चिंता मत करो। त यसरी यो प्रसंग श्री सनकादिकले सुनाउनु भयो र दिव्य भागवतको बीचमा भगवान स्वयं प्रकट हुनुभयो। श्री अर्जुनजी, वीणाधारी सुरश्री सबै प्रकट हुनुभयो। प्रहलादजी प्रकट हुनुभयो र त्यहाँ दिव्य भगवान नामले सबैलाई ओतप्रोत गरायो। त्यहाँ सबैजना झुम्न थाले, नाच्न थाले। आउनुहोस्, हामी पनि 2 मिनट संकीर्तनमा आनन्द लियौँ। श्री वृन्दावन धाममा छौँ। यो वृन्दावनको आफ्नो महिमा छ, कुम्भ मेलाको आफ्नो महिमा छ। आउनुहोस् 2 मिनट वृन्दावनको गुणगान गाउँ। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन,
वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन, कृष्ण जी को दर्शन करे सबै बपी दर्शन, कृष्ण जी को दर्शन गर्ने सबै बापी दर्शन। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, कस्तै राम्रो मथुरा सहरा, जान मलाई लाग्दैछ रहरा, जान मलाई लाग्दैछ रहरा। ताली सेवा सबैले। पहिलो दर्शन बिहारी को दोस्रो रङ्गनाथ, पहिलो दर्शन बिहारी को दोस्रो रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहरा। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, हे राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बजो यही हो वृंदावन, मधुर मधुर बंसी बजो यही हो वृंदावन। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहरा। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहरा। हरे जान मलाई लाग्दैछ रहरा, हरे जान मलाई लाग्दैछ रहरा, जान मलाई लाग्दैछ रहरा। बोले श्री वृंदावन धाम को जय, श्री वृंदावन बिहारी लाल को जय, आज को आनंद को जय। महाराज श्री वृंदावन बिहारी को कृपा भयो भने के हुन सक्दैन र। दिव्य कीर्तन भयो वृंदावन बिहारी नंद नंदन श्याम सुंदर भगवान श्री कृष्ण त्यो यज्ञमा प्रकट हुनुभयो। त श्री सूतजी महाराजले यहाँ श्रीमद् भागवत कथा सुन्ने नियम बताउनु भएको छ। नियम त बहुत छन्, अब यति छन् कि अब हामीहरूले कति त पालन गर्न सक्दैनौँ। निराहार रहनु, नभए घिउ पिउनु, अब त घिउ लगाएको रोटी खान नसक्ने यस्तो छ मान्छेको। घिउ कहाँबाट पिउनु? त ग्यास्ट्रिक बढ्छ, बीपी बढ्छ, भोकै बसे सुगर बढ्छ। सद्गुरुदेव भगवानले भन्नुहुन्छ बस भावले सुन्नु, सात्विक आहार लिनु, सदाचारमा रहनु, शौच आचार विचार को ध्यान राख्नु, पवित्रता को ध्यान राख्नु, शरीर पवित्र राख्नु, मन पवित्र राख्नु, अनि आनन्दले कथा श्रवण गर्नु। यो नियम कति सजिलो छ हेर्नु।
अब आजकल शास्त्र तो सकाम यज्ञ का बहुत नियम बताए कुछ तो भगवान को प्रीति को लागी भक्ति को गाई करीने यो काम मात्र भाव नहीं सबै कुछ हो भाव ही सर्वस्व है भाव ही आधार है संतले भन्छन् भाव नै सर्वस्व हो भाव नै आधार हो जसले भजियो भावले उसको बेड़ा पार हो भावमय प्रीतिमय भगवान प्रकट हुनुभयो श्रीमद् भागवत को प्रथम स्कंद में प्रवेश करमाउनुहोस् ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः जन्मादस्य यतोन्नयादितरतस् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरया तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि सत्यं परं धीमहि अनेक ग्रन्थहरूको अध्ययन गर्दा भिन्न भिन्न ग्रन्थहरूको वाचन गर्दा एउटा अनुभव के पाइन्छ भने त्यो पुराण या त्यो ग्रन्थ जुन इष्टको प्रति समर्पित छ त्यो इष्टको मङ्गलाचरणमा श्लोक पाइन्छ रामायण शिव पुराण देवी भागवत आदि ग्रन्थहरू हेर्दाखेरि तर भागवतजीमा त्यस्तो छैन भागवतजीमा एउटा ईश्वरीय ऊर्जालाई प्रणाम गरिएको छ एउटा ईश्वरीय चेतनालाई प्रणाम गरिएको छ जसलाई सत्यको नाम दिएको छ जो सत्य हो जो वास्तवमा हो जुन शक्तिले जुन पावरले यो संसार बनेको छ आजकल त कति व्यक्ति त नास्तिक छन् महाराज नास्तिक म भन्छु नास्तिक दुनियाँमा कोही हुँदै हुँदैन एकजनाले भने यिनले भगवान मान्दैनन् नास्तिकवादलाई मान्छन् यिनी नास्तिक हुन् मैले भने नास्तिकवादमा आस्तिक हुनुलाई नास्तिक भनिन्छ आस्था त कहीँ न कहीँ गएर अड्किएको छ इलाहाबादमा एकजना कलेक्टर थिए लगभग 70 वर्ष पहिला भगवानलाई मान्दैन मान्ने भगवानलाई मान्दैन मान्ने इलाहाबादको घटना मलाई याद आयो अचानक पुत्र भक्त प्रहलादको हाल भयो यहाँ त साहब अब पुत्रले बिहान उठेर झोली लिन्छन् हरे कृष्ण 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 हरे हरे पिताले भन्छन् अरे भाइ के को हरे खान पाइन्छ काम गरे नत्र त्यसै हरे हरे भनेर हुन्छ हरे हरे होइन नि त अरे अरे हुन् छन् अरे भगवान हुन अरे केही छैन सब यो ढोंग हो यी बाबाहरूले काम पाउँदैनन् भक्तहरू कहाँ गएर मिठो मिठो खाना पाउँछन् खाम पाउँछन् खान पनि पाइने खाम पनि पाइने नाम पनि पाइने त्यही भएर भगवान भगवान भन्दै हिँड्छन् यो भगवान भगवान कोही छैन यो दुनियाँ बनाउने त कोही छैन सब आफै बनेको प्रकृति भगवानको विरोधी छोराले सम्झाउने लाख कोसिस गरे पिताले मानेन एक दिन छोराले के गरेछन् भने एउटा भगवान कृष्णको चित्र बनाएर
पेन्सिलले पिताजीको अफिसको टेबलमा लगेर सबैभन्दा माथि राखिदिएछन्। भोलिपल्ट पिताजी आफ्नो निवासमा भएको अफिसमा गएका सबैभन्दा माथि टेबलमा त भगवान कृष्णको फोटो। रिस आयो, कसले बनायो यो, कसले बनायो, प्रस्तुत गर, पक्का त्यही छोराको काम होला, ऊ दुष्ट थियो, यसले मलाई आज यस्तो हेपुनी, पितासँग गर्ने व्यवहार यसलाई बोलाऊ, त दण्डको अधिकारी होस्। यो चित्र कसले ल्याएर राख्यो? छोराले भने पिताजी यो मैले बनाएको होइन, मैले ल्याएर राखेको होइन। पिताजीले भने तैँले नबनाए कि यो चित्र आफै बनो त? के भने? तैँले नबनाएको भए यो चित्र के आफै बनो त? छोराले भन्यो हात जोडेर, पिताजी हेर्नुहोस् त, जब एउटा पान्नामा सानो चित्र पनि कसैले नबनाई बन्दैन भने यो विचित्र दुनियाँ कसैले नबनाइकन बन्यो होला त? यो विचित्र दुनियाँ बनाउने यही चित्रमा भएको कृष्ण हो। नबनाइकन बनाउने वाला नभई त एउटा कागजमा चित्र पनि बन्दैन। यो दुनियाँको पनि कोही क्रिएटर छ, सात्विक ऊर्जा छ कुनै, त्यो ऊर्जाको अनुभव गर्नु नगर्नु हाम्रो विषय हो। कसैले आफ्नो झ्यालको पर्दा लगाएर सूर्यको प्रकाश छैन भनेर दिउँसोमा भनेर हुन्छ? हुँदैन नि। प्रकाश त छ, तर पर्दा हटाए पो देखिन्छ। समुद्रको छेउमा बसेको छ, प्यास लागेको छ, दुनियाँमा पानी छैन। अरे अगाडि पानी छ, पानी पिए त प्यास मेटिन्छ। अनुभवमा लिनु पर्यो। तो जुनकिरी सायद रातिमा त्यो चम्किने, जो गाउँतिर हामीले देख्छौँ जुनकिरी, त्यो दिउँसोमा नि चम्किन्छ होला, तर सूर्यको प्रकाशले देखिँदैन। जब राति सूर्यको प्रकाश हट्छ अनि उसको प्रकाश देखिन्छ।